आजको दिनमा तपाईहरुको संगठन कहाँ पुगिसक्यो त जही कतै देख्छु म चाहिँ जनताहरु पनि त्यही भन्छ हैन जनताहरुले अब जे भन्छ नागरिकले जे भन्छ तर नीतिगत रूपमा हाम्रो संगठन चाहिँ अब देशव्यापी रूपमा अगाडि बढिरहेछ नीति के छ तपाईहरुको संगठनको बताइदिनु संगठनको नीति प्रष्ट रूपमा भन्दाखेरि अहिलेको हिसाबले चाहिँ हाम्रो संगठन विस्तार हो हाम्रो अब केही वर्ष दुई वर्ष भित्रमा हामी देश व्यापक रूप में संगठन विस्तार कर अगड़ी बढ़ अब हर एक हर एक जिला कमिटी कर संगठन विस्तार आज आज भाग 32 वर्ष अगाड़ी देखिए होना 32 वर्ष अगाड़ी को संगठन विस्तार र अहिलेको संगठन विस्तार धेरै फरक छ 32 वर्ष अगाड़ी हामी सूचना प्रभाव मात्रै गरेको थियौ डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो 1989 मा मंगोल राष्ट्रवाद को दर्शन परिमार इस्टाब्लिश गर्दाखेरि स्थापना गर्दाखेरि उहाँ एक्लै हुनुहुन्थ्यो त्यो पछाडीको कति कार्यकर्ताहरु बाहुनवाद नीति अनुरूप बाहुनवादले किनेर कोही बाहिर पढाए अब कोहीले बिकाउ भयो त्यस पछाडी केही व्यक्तिहरु संगठन भित्र हुँदा हुँदै पनि फ्रैक्शन भयो कोही बाहुनलाई मानेर जानु पर्छ कोही बाहुन सँगसँगै अगाडि बढ्न सकिन्छ बाहुन त्यो संगठन भित्र बाहुन हुलेर त्यो भित्र नै बसेर चाहिँ बाहुनले परास्त गर्न सकिन्छ भनेर एक किसिम आयो तर हामी मंगोल नेसनल डाक्टर गोपाल गुरुङ चाहिँ संगठन भित्रमा बाहुन हुसाउनु हुँदैन बाहुन बाहेक नै हामी अगाडि बढ्नु पर्छ दुश्मनलाई परास्त गर्नलाई दुश्मनको टार्गेट बढ्नलाई दुश्मनलाई नै साथ दिएर अगाडि बढ्नु हुँदैन भन्ने हिसाबले चाहिँ हामी मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ करिब करिब 2018 सालमा स्थापना भएको छ दुई वर्ष को अनुरूप में हम देशव्यापी रूप में पूर्व पश्चिम पूर्व महाका के मेचीदेखि पश्चिम महाकालीसम हम संगठन विस्तार तर संगठन दुई धार संगठन तो दुई धार बाहुनवादी सहित एउटा बाहुनवादी रहित मंगोल नेशनल संगठन बाहुनवादी मंगोल नेशनल अर्गनाइजेशन बाहुनलाई साथ दिनुपर्छ बाहुनलाई साथ दियो भन्नु त यो म त अगाडि बढ्छ भनेर मंगोल नेशनल अर्गनाइजेशन बाहुनवाद सहित मंगोल नेशनल अर्गनाइजेशन डाक्टर गोपाल गुरुङ भन्ने यो बाहुनवाद नीतिले चाहिँ हामीले मारेको हो बाहुनवादलाई चाहिँ यो नीति परास्त गर्नुले बाहुनलाई घुसाउनु हुँदैन भनेर यो बाहुनवाद रहितको संगठन हो त्यही कारणले संगठन दुई धारमा छ संगठनको नीति नियम कानुनहरू करिब करिब पहिला परिमार्जित गरेको अनुरूप हामीले बुझ्दाखेरि तिनीहरूले पनि त्यही संगठन भित्र कार्य गरिरहेछ र हामीले पनि त्यही नीति अनुरूप अगाडि बढ्दै छौँ भनेपछि जुन संगठनले बाहुन हुल्यो भन्नुभएको छ नि उहाँहरूको संगठन त तपाईँहरूको भन्दा विशाल छ हजारौँ हजार कार्यकर्ता छन् खै अहिलेसम्म देखेको छैन जस्तै जति नै ठुलो कार्यकर्ता भएको म एउटा उदाहरण भनेर भन्छु जस्तै अब जनमुक्ति पार्टी गोरेबहादुर खपाङ्गीको नेतृत्वमा करिब करिब देशको एक चौथाई व्यक्तिहरूले उसको सिद्धान्त र उसको संगठनप्रति अगाडि बढेको थियो तर त्यो फिलिन हुनलाई करिब करिब 10 वर्षको अन्तरालमा जनमुक्ति पार्टी भन्ने कुरो अहिले अब नाम निशाना पनि छैन त्यस्तै वर्ष पनि लागेन भन्नु खोज्नु भएको सिद्धान्तलाई अलग्याएर सिद्धान्त बङ्गाएर सिद्धान्तलाई बेचेर सिद्धान्तलाई चाहिँ अब बिकाउ गरेर अगाडि बढ्यो भने त्यो अहिले जति नै ठुलो मंगोल नेसन अर्गनाइजेसन भए पनि अबको 10 वर्षभित्र मंगोल नेसन अर्गनाइजेसन एउटा अब नाम पनि रहदैन भन्ने मेरो चाहिँ बुझाइ हो यदि सिद्धान्तलाई सहज रूपमा र हुबाहु रूप अगाडि बढायो भने त्यो टिक्न पनि सक्छ र अगाडि बढ्न सक्छ भन्ने मेरो तपाईहरुको संगठनमा चाहिँ कति कार्यकर्ता छ त हामी देशव्यापी रूपमा देशभरि नै छ देशव्यापी त लाग्नु भएको छ कति हजारौँ कार्यकर्ता छन् देशव्यापी छ देशव्यापी रूपमा यतिखेर परिचालन गर्नु भएको छ कार्यकर्तालाई कार्यकर्ताहरू अब कति वर्ष लाग्छ तपाईहरू मंगोल राष्ट्रवादको लागि लडिराख्नु भएको छ हाम्रो मंगोल राष्ट्रवाद ल्याउनको लागि कति वर्ष लाग्छ नीति कति वर्षको संगठनको कार्यनीति अनुसार हामी 10 वर्षमा यो देशमा केही परिवर्तन ल्याउँछौँ केही मात्रै बाहुनवाद नीतिलाई परास्त गरेर मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सिद्धान्त अनुरूप हामी अब सिंहदरबारभित्र अबको 10 वर्षभित्र चाहिँ अब छिर्ने चेष्टा गरिरहेका छौँ त्यो तोडफोडतिर लाग्नु भएको छ भित्र कोही गरिरहेका छौँ तोडफोडको शैली जस्तै माओवादीले अप्नाएको थियो त्यही शैलीले अप्नाउँदै हुनुहुन्छ तपाईँ बाहुनवाद नीति भन्दा बाहिर बसेर र सैद्धान्तिक नीतिलाई बाहुनवादीलाई परास्त गर्न सैद्धान्तिक नीति अनुरूप गर्दैछ भने कसरी तोडफोड हुन्छ हाम्रो सिद्धान्तको नीति हो
सिंहदरबार त हामीले नीतिगत रूपमा अगाडि पुग्ने छौँ, बाहुनवाद नीतिलाई परास्त गरेर हाम्रो त्यहाँ अब हामी नीति परिमार्जित गर्नेछौँ, नीति बनाउनेछौँ आफ्नो निमित्त। बाहुनलाई लट्ठीले बन्दुकले भालाले घोचेर होइन, एउटा सैद्धान्तिक सिद्धान्तले परास्त गरेर चाहिँ त्यहाँ हामी पुग्नेछौँ। तपाईँलाई थाहा छ नि नेताजी, जुन माओवादीको पालामा जति पनि उहाँहरूको जुन एउटा हिंसात्मक लडाइँले गर्दा देशमा होइन ठुल्ठुलो सरकारी भवनहरू अहिलेसम्म बन्न सकेको छैन, तपाईँहरूको लडाइँ त्यस्तै हो। हाम्रो अहिले पनि फेरि पनि भन्दैछु देशलाई आघात पुर्याउने हो। मैले फेरि पनि भन्दैछु, मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सिद्धान्त र डाक्टर गोपाल गुरुङले दिनुभएको उहाँको सिद्धान्त र परिमार्जित सङ्गठन अनुसार मङ्गोलहरू जहिले पनि सैद्धान्तिक लडाइँ मात्रै लड्छ, सिद्धान्तिक लडाइँ मात्रै लड्छ। चुनावमा किन जानुहुन्न फेरि? प्रश्न रूपमा चुनावमा कुनै पनि सैद्धान्तिक लडाइँ लड्नुहुन्छ भने चुनावमा जानुहोस्। देशको लागि दुर्गतितिर लाने, देशको संरचना भत्काउने, अब यो देशको सम्पत्तिहरू तोडफोड गर्ने कार्य कहिले पनि हुँदैन मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ कहिले पनि गर्ने। सिद्धान्तले मात्र अब प्रहार गरिन्छ, यो सिद्धान्तले जबसम्म प्रहार गरिन्छ, सिद्धान्त जबसम्म मर्छ त्यो व्यक्तिहरू कहिले पनि फेरि उठ्ने जुर्मरा उठ्ने कोसिस गर्दैन। त्यही कारणले हाम्रो सैद्धान्तिक लडाइँ हो यो, सिद्धान्तको लडाइँ जहिले पनि हामी अब लडिरहन्छौँ र सिद्धान्तले परास्त गर्छौँ। र अन्त्यमा यदि अब बाहुनवाद नीतिले छोडेन, जब हाम्रो वर्चस्व आएर पनि छोडेन भने त्यतिखेर क्रान्ति पनि गर्नु पछि हट्दैन, क्रान्ति गर्नुहुन्छ त्यो बेला, क्रान्ति पनि गर्नु पछि हट्दैन। तर तपाईँहरू चुनावमा चाहिँ किन जानुहुन्न? चुनाव भनेको हाम्रो नीतिगत रूपमा बाहुनवादी नीतिले जब रिजर्भेसन कोटा अथवा समाजवादी प्रणालीमा 31.2 अनिवार्य खास आर्य लाउनुपर्छ भन्ने हिसाबले हामी सङ्गठनमा चुनावमा नजाने हो। यदि चुनाव उनीहरूको हाम्रो अनुकूलता अनुसार मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ र डाक्टर गोपाल गुरुङले दिएको सिद्धान्तको अनुकूलता अनुसार बाहुनहरूले अथवा निर्वाचन आयोगले तिमीहरू आऊ चुनाव लड र तिमीहरूको अनुरूप तिमीहरूको सङ्गठनमा ब्राह्मण हाल्नु पर्दैन भन्यो भने हामी चुनावमा जान्छौँ र चुनाव ब्यालेट सिस्टम पनि हामी अगाडि बढ्छौँ। तर बाहुनले लादिएको कुराहरू 31.2 आर्य लाउनै पर्छ र सङ्गठन दर्ता गर्नै पर्छ र तिमीहरू चुनावमा जानै पर्छ भन्यो भने हामी बाहुनलाई नेता मानेर अगाडि कहिले पनि बढ्दैन। फेरि पनि म भन्छु, बाहुनलाई हामी नेता मानेर बाहुनलाई अब यो देशको के अरे मङ्गोलको नेतृत्व गर्ने भनेर त्यो सिद्धान्तले उहाँलाई नेता मानेर उहाँको अब एउटा अब क्षणिक रूपमा मात्र अब खुसी हुने किसिमको भ्रममा परेर हामी सङ्गठनप्रतिको उत्तरदायित्व र सङ्गठनप्रतिको नीत कार्य विपरीत कहिले पनि काम गर्दैन। त्यही कारण हामी चुनावमा जानु सकिँदैन। लोकतन्त्र विरोधी तपाईँहरू, तपाईँ लोकतन्त्रकै मात्रै कुरा उठाउनुहुन्छ, लोकतन्त्र चाहिँ के हो तपाईँले प्रश्न भन्नुहुन्छ? लोकतन्त्र अरे लोकतन्त्रमा समानुपातिक समावेशी हुन्छ, समानुपातिक समावेशीहरूले नि तपाईँ नस्वीकार नै समावेशी रूपमा हामीले किन गरेको छैनौँ? सङ्गठनभित्र सबै सङ्गठन सबै समुदायहरूलाई जस्तै मङ्गोल देशको सङ्गठनभित्र सबै समुदायहरूलाई समेटेको छैन, तपाईँले देख्नु भएको छैन? ब्राह्मण सङ्गठनभित्र ब्राह्मण भनेको अलग रेसको, मङ्गोल भनेको अलग रेसको, अलग रेसको, अलग अलग सङ्गठनमा कसरी बुझाउन सकिन्छ? समानुपातिक समावेशमा स्वीकार्नु पर्यो, लोकतान्त्रिक प्रवृत्ति भनेको नै यही हो। तपाईँको गलत हो, तपाईँको बुझाइ गलत हो। समानुपातिक समावेशी प्रणालीमा सबै समुदायलाई त्यत्तिकै अधिकार दिनुपर्छ, अधिकार दिइरहेछ, हामीले ब्राह्मणलाई पनि दिनु पर्यो। बाहुनलाई सङ्गठनभित्र ल्याउने नीति पनि छैन, बाहुनलाई सङ्गठनभित्रको व्यक्ति पनि होइन, र बाहुनहरू मङ्गोल सङ्गठनभित्र आउनु पनि सक्दैन किनकि ऊ चाहेर पनि आउँदैन, हामीले ल्याउँदै पनि आउँदैन। र लोकतन्त्र भनेको के हो भने लोकतन्त्र भनेको यस्तो शब्द हो, लोकतन्त्रको सबै सर्वोच्च अधिकार जनताको हातमा हुन्छ। त्यो माधव नेपाल अथवा प्रचण्ड अथवा यो के अरे केपी ओलीले पनि थाहा छैन, किनकि लोकतन्त्र शब्द नै सम्पूर्ण अधिकार सर्वोच्च अधिकार जनताको हातमा हुन्छ, जनताको अधिकारमा हुन्छ। त्यो यिनीहरूले जनतालाई त उही पछाडिबाट हालिहाल्यो, जनताले हालेको नेता हो, जनताले रुचाको जनताले भोट हालेको नेता केपी ओली। तपाईँ पनि अझै अबुझमा छ, अघि पनि मैले प्रश्न पार्ने थिएँ,
तपाईं केपी ओलीको भोट अथवा केपी ओलीको इलाका भनेको झापाको 15,000-20,000 भोट कलेक्सन गरेर देशको नेतृत्व गर्न पुग्छ। त्यो 15,000 झापाको 15,000 व्यक्तिले रुचायो भन्दैमा ऊ देशको नेतृत्व, देशको सर्वभौम नागरिकले उसलाई रुचाउन सक्छ? त्यो कदापि पनि हुँदैन। त्यही कारणले केपी ओलीले यो देशको नेतृत्व गर्दैन। बाहुनहरू फेलर हो, बाहुनहरूले फेल भइसकेको छ। राजनीतिक किचलो मात्रै तान्छ, राजनीतिक खोरी खेल मात्रै खेल्छ। भनेपछि यो देश बनाउनलाई अब तपाईँहरू अगाडि सर्नु हो? हामी यो देशको सिमाना, यो देशको नागरिक, यो देशको अधिकार सुसम्मान र विदेशी भूमिहरूले, विदेशीहरूले देशको सीमाङ्कृतहरू मिचिराखेको, यो देशले बाहुनवाद सरकारले र बाहुनवाद नीतिले देशमा विभिन्न गलत नीति निर्माण गरेर गलत सम्झौताहरू गरेको छ। त्यसको लागि पनि मङ्गोल नेसन अर्गनाइजेसन डक्टरको पार गरौँ। यो देशको नेतृत्व गर्न अपरिहार्य चाहिन्छ र अपरिहार्य छ। अब भन्नुहोस्, अब कार्यक्रमको अन्त्य अन्त्यमा छ, म कार्यक्रमको अन्त्यमा तपाईँलाई एउटा प्रश्न गर्नु गइरहेको छु। भन्नुहोस्, भोलिको दिनमा मङ्गोल राष्ट्रवाद आइहाले, जनताले चाहिहाले उखण्डमा, तपाईँ राष्ट्रपति भइदिनु भयो भने पहिलो काम के गर्नुहुन्छ जनताको लागि, देशको लागि, राष्ट्रको लागि? देशको, यो देशको नागरिकहरूले परिवर्तन चाहेको छ। यो देशको नागरिकहरूले नीतिलाई परिवर्तन गर्नु खोजिरहेछ। बाहुनवादी नीति, बाहुनवादी वाद नीतिलाई फ्याँकेर यसलाई सर्वभौम नागरिकहरूको अधिकारको नीति ल्याउनु पर्नेछ। त्यो कारणले सबैले यसलाई रुचाउँछ भन्ने चाहन्छु। सीमित व्यक्तिहरू, बाहुनहरू सीमित, जस्तै 500 वर्षदेखि वालीमाली गरेर खाएको, जस्तै भ्रष्टाचारमा लिप्ति कसेको, जस्तै यो देशलाई विदेशीहरूको हातमा बेच्नु खोज्ने व्यक्तिहरू र गलत सम्झौता गरेर खाने व्यक्तिहरू र विदेशदेखि सामान ल्याएर सामान आयात गरेको कमिसनमा बाँच्ने व्यक्तिहरू, सीमित व्यक्तिहरू चाहिँ मङ्गोल नेसन अर्गनाइजेसन डक्टर गोपाल गुरुङको सिद्धान्त र यो सिद्धान्त अनुरूप रुस्टाउन सक्छ। तर अन्य 80% मूलवासी मङ्गोलहरू र केही हनुमान्ते भरौटेहरू छोडेर सबै नै यो नीतिलाई, यो मङ्गोल नेसनको अधिकार, के अरे अधिकार र सुशासन र मानवाधिकार लगायतका मौलिक अधिकार योलाई मन पराउँछ र सबैले रुचाउनेछ। र म यदि यो देशको लडाइँ गर्दा गर्दा मेरो त्याग भएन अथवा मलाई मारिएन, म मरिएन भने, यदि राष्ट्रपति भएँ भने, म यो देशको नीति परिवर्तन गर्छु, यो देशलाई समृद्ध बनाउँछु, यो देशलाई केही समय पछाडि केही टार्गेट बनाएर यो देशलाई म एउटा औँलामा गर्न सक्ने तरिकाले एउटा विकासको अगाडि बढाउनेछु। सर्वप्रथम म मङ्गलवाद, ब्राह्मणवाद चाहिँ हटाउँछु भन्नुभयो? होइन होइन, देशको समृद्ध बनाउँछु। बाहुनवाद त सङ्गठनले हटाउने त, सङ्गठनको नीति अनुसार बाहुनवाद त हटिरहने, हट्ने नै छ। तर यदि म बाँचिरह्यो भने, त्यो बेलासम्ममा मेरो कार्यकाल यदि समयले चान्स दियो भने, यो देशलाई म औँलामा किन्न सक्ने, औँलामा गर्न सक्ने तरिकाले विकास बनाउनु, राष्ट्र बनाउनेछु भन्ने मेरो प्रतिबद्धता। हस् त, कार्यक्रममा थोरै समय दिनुभयो मूलवासी न्युजलाई, यहाँलाई धेरै धेरै धन्यवाद। कहीँ कार्यकर्ता अथवा हाम्रो भेटघाटमा भेटेर आउँदा र बाटोमा हिँड्दा हिँड्दै पनि केही भलाकुसारी गर्नु पाएकोमा सबैभन्दा धेरै धेरै धन्यवाद मूलवासी न्युजलाई पनि र सम्पूर्ण हाम्रो सहकार्य, हाम्रो जिल्ला अध्यक्ष सुनसरी जिल्ला अध्यक्ष गाजीराम दाई, भएन सदस्य हाम्रो लोकपाल दाईहरूलाई पनि मेरो तर्फबाट सबैलाई जय मङ्गोल, सम्पूर्ण दर्शकलाई पनि जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल। आवाज विहीनहरुको आवाज मूलवासी न्यूज, सब्सक्राइब।